आजको यस भिडियोमा हामी BYD Atto 3 र BYD डल्फिनमा पाइने पम्पचर किट कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छौँ। सर्वप्रथम तपाईले आफ्नो गाडीलाई सुरक्षित स्थानमा रोकेर पछाडिको बुटबाट पम्पचर किट निकाल्नुहोला। यो अवस्थामा तपाईले सुरक्षाको लागि वार्निङ ट्रायङ्गलको पनि प्रयोग गर्न सक्नुहुनेछ। तपाईको गाडी पम्पचर भएमा तपाईले यस पम्पचर रिपेयर किटको मद्दतबाट सजिलै आफ्नो गाडीको पम्पचर ठिक गराउन सक्नुहुन्छ। र यदि गाडीको टायरमा सानो किल्ला वा स्क्रू पसेर पम्पचर भएको छ भने पनि तपाईले यो पम्पचर रिपेयर किटको प्रयोग गर्न सक्नुहुन्छ। तर यदि टायरमा ठुलो कट देखिएको छ भने नजिकैको सर्भिस सेन्टरमा सम्पर्क गर्नुहोला। अब कम्प्रेसरको क्यापलाई खोलेर लिक्विड बोतललाई त्यो स्थानमा घुमाएर खोसिनुहोला र पम्पचर टायरको क्यापलाई पनि खोलेर त्यसमा कम्प्रेसरबाट आएको पाइपलाई मजाले कसिदिनुहोला। कम्प्रेसरको पावर केबललाई गाडीको 12 भोल्ट सप्लाईमा जोडिदिनुहोला र गाडीलाई स्टार्ट गरेर कम्प्रेसरलाई अन गर्नुहोला। तपाईको पम्पचर भएको टायरमा हावा सँगसँगै लिक्विड बिस्तारै भरिन थाल्दछ। यो अवस्थामा गाडी कुदाउँदा 80 किलोमिटर पर आवरको स्पिड भन्दा माथि नकुदाउनुहोला।